मैं ठाउँ कहाँ लाग्यो मामा नेपालीमा मजदुर र हप्ताईको नमस्कार म यहाँ हिरासतमा आरामै छु भगवान पशुपतिनाथसँग तपाईँहरूको पनि आरामताको कामना पनि गरेको छु हिरासतमा नजाँदासम्म सरकारले पोलिसोमा सजाय स्वरूप उपहार दिन सलाउँछ घरमा नि आउँछ अनि हिरासतमा लिएर खुट्टाले दबाएन कि मोड मोड ओड ओड मोड तेरो ध्यान दिन नि त त्यहाँ बाइक मोड दे दे बटन दबा त्यहाँ मुनि स्विच त्यहाँ नि हेर पनि हो त्यो कालो दबा ओड ब्याक आउँदा दे दे ब्याक ब्याक